सर्वप्रथम यहाँहरू सबैमा मेरो नमस्कार। आज जुन विषय यहाँ प्रस्तुत गर्न खोजिएको छ, खास गरिकन सबैलाई अहिले एउटा चासोको विषय के त भन्दाखेरि तराई मधेसमा एउटा नयाँ दल खुल्दैछ भन्ने यसरी चाहिँ बुझाइ आम जनतामा पुगेको रहेछ। यथार्थ के हो भने हामी एउटा दलको परिकल्पना गर्दैछौँ नेपालमा। यो तराई मधेसमा मात्रै सीमित नहुने गरी सबैको एजेन्डालाई यहाँ चाहिँ एक किसिमले सम्बोधन हुने गरी, अर्थात् नेपालमा एउटा राजनीतिक धार नै के हुन सक्छ वैकल्पिक रूपमा सोच्दाखेरि भन्ने सवालसँग यो जोडिएको छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा हामीले मधेससँग मात्रै त्यो कन्सर्नको विषय रहेन, सिङ्गो नेपाललाई हामीले एउटा के अरे राजनीति कस्तो हुनुपर्छ भन्ने हामी त्यो डिस्कोर्समा लान खोज्दैछौँ। यसका दुई तिनवटा पाटाहरू छन्। किन यो के अरे आवश्यकता किन देखियो, जबकि त्यहाँ थुप्रै दलहरू छन्, थुप्रै राजनीतिक पार्टीहरू ससाना दुकान खोलेर बसेका छन्, यावत विषयहरू उठ्दै गर्दाखेरि अहिले नै अर्थात् यो समयमा अब किन तराई मधेस राष्ट्रिय परिषदले एउटा नयाँ दलको परिकल्पना गर्दैछ वा त्यो डिस्कोर्समा किन ल्याउन खोज्दैछ भन्ने विषय चाहिँ आम सरोकारको विषय बन्दै गएकोले म यसै विषयमा आधारित रहेर केही कुरा राख्न चाहन्छु। पहिलो कुरो त यो दलीय व्यवस्था हो। नेपालमा जुन दलीय व्यवस्था यो एउटा के अरे लाइनबाट अगाडि बढिराख्दाखेरि स्वाभाविक रूपमा अहिलेसम्म खुलेका दलहरू या त उदारवादी के अरे विचारलाई उसले अवलम्बन गर्दै अगाडि बढाएका छन् या कम्युनिस्ट विचारलाई। यो दुईटा विचार जसरी पश्चिमा ज्ञान मीमांसामा बहसमा आएका विचारहरूलाई आधार बनाएर नेपालमा प्रयोग गर्न खोजियो, अहिले त्यो दुईटै विचार उपर कुनै न कुनै रूपबाट क्वेसन अर्थात् जुन अन्तर्विरोध नेपाली समाजमा देखा पर्यो त्यो नेपाली समाजको अन्तर्विरोधलाई त्यसले हल गर्न सकेन भन्ने आम बुझाइ यसरी बन्दैछ। त्यसो हुँदाखेरि तथापि हामी के देख्छौँ भने राजनीतिक दल अहिलेको लोकतन्त्रमा राज्य र समाजलाई जोड्ने एउटा प्राथमिक कडी भएको कारणले गर्दाखेरि राजनीतिक रूपमै राजनीतिक लडाइँलाई अगाडि बढाउनको लागि राजनीतिक दलकै आवश्यकता महसुस सबै ठाउँमा हुँदै आएको छ। यस अर्थमा कि राजनीतिक दल मार्फत नै प्रतिनिधित्वलाई सुनिश्चित गर्ने एउटा आधार वा एउटा त्यो के अरे यसरी बुझौँ कि राजनीतिक दल मार्फत नै प्रतिनिधित्वको सवाललाई सम्बोधन गर्न सकिने यो व्यवस्थामा हामीले एउटा दलको आवश्यकतालाई यसरी बुझ्दै गर्दाखेरि के हो त हामीले कुन चिजलाई कुन समस्यालाई समाधान गर्नको लागि राजनीतिक दलको अवधारणालाई वा राजनीतिक दलको विमर्शलाई यसरी उठाउन खोजेका छौँ भन्दाखेरि हामी चार पाँचवटा त्यसका आयामहरूमा यसरी बुझाउन चाहन्छु। पहिलो कुरो वैचारिक तहको कुरो गरौँ। वैचारिक तहको कुरो गरिराख्दाखेरि स्वाभाविक रूपमा उदारवादी राजनीतिक विचार र कम्युनिस्ट राजनीतिक विचारले जसरी नेपाली समाजलाई विश्लेषण गरे व्याख्या गर्न खोजे त्यो व्याख्या अन्तर्गत नेपाली समाज कहिले पनि त्यसरी त्यसलाई चाहिँ आत्मसात गरेर अर्थात् उनीहरूले भन्दै गरेको राजनीतिक व्यवस्थालाई मनैदेखि स्वीकार गरेर आएको स्थिति हामी देखेनौँ। पहिलो कुरो जसरी उदारवादी लोकतन्त्रको कुरो गर्दै 7 सालदेखि नयाँ राजनीतिक व्यवस्था नेपालमा ल्याइए अर्थात् नेपालमा अभ्यास गर्न खोजियो त्यसले अहिलेसम्म आउँदा अर्थात् 78 सालसम्म आउँदा त्यो उदारवादी लोकतन्त्र अहिले औपचारिकतामा मात्रै सीमित हुन पुग्यो।
त्यसको कुनै एउटा उसले निर्माण गर्न खोजेको समाजतिर आकर्षित अर्थात् त्यतातिर जानै सकेन। उनीहरूले लोकतन्त्रलाई बलियो बनाउनको लागि उदारवादी के अरे अर्थतन्त्र खास गरिकन नवउदारवादी अर्थतन्त्रलाई नेपालमा 48 सालमा प्रवेश गराए। नवउदारवादी अर्थतन्त्रले नेपालको राष्ट्रिय पुँजीपतिहरूलाई विस्थापन गरेर यहाँ दलाल पुँजीपतिहरूको एउटा जमात निर्माण गरेको तथ्य सार्वजनिक नै छ, सबैले थाहा पाएकै छन्, जसको कारणले गर्दाखेरि नेपाल आत्मनिर्भर हुनै सकेन। एउटा पक्ष त्यो। दोस्रो के त भन्दाखेरि अन्तर्विरोध, यहाँको अन्तर्विरोध के हो त भन्ने सवालमा नेपाली समाजको अन्तर्विरोध बारे नै सही विश्लेषण हुन सकेन। कम्युनिस्टहरू मुख्यत अन्तर्विरोधको सवालमा प्रष्ट आफ्नो धारणा राख्ने गर्दछन्, तर कम्युनिस्टहरूले एउटा वर्गीय अन्तर्विरोधको र वर्ग सङ्घर्षको जुन एउटा धरातलबाट आफूलाई उठाउँदै ल्याए, नेपालको नेपाली समाजको संरचनालाई हेर्दाखेरि यहाँ औद्योगिकरणको कुनै त्यस्तो गुन्जाइस नदेखिएको अवस्थामा श्रमिक वर्ग र यहाँ पुँजीपति वर्गको कुनै त्यस्तो डिमार्केसन अर्थात् देखिने गरी त्यस्तो कुनै भिन्नता नै देखिएन। त्यसो हुँदाखेरि हामीले के भन्दैछौँ भन्दाखेरि यहाँ त वर्णाश्रम धर्म विधानले जुन 150 वर्ष भन्दा अधिक शासन गर्ने एउटा स्वरूपमा तिनीहरू अगाडि बढे, त्यसले के गर्यो भने अछुत भनिएका जाति समूहलाई जब स्रोत साधनबाट अलग गरिए उनीहरू चाहिँ सर्वहारा वर्गकै रूपमा रहे। त्यसै गरी यस्ता विभिन्न आयामहरू छन् जसले वर्गीय परिभाषालाई ठोस रूपमा उजागर हुनै दिएन। तथापि कम्युनिस्टहरूले वर्गीय सङ्घर्ष र वर्ग सङ्घर्ष र वर्गीय अन्तर्विरोधलाई उनीहरूले प्रधान अन्तर्विरोध घोषणा गर्दै गर्दाखेरि जुन समाजको परिकल्पना उनीहरूले गरे त्यहाँसम्म पुग्ने कुनै अवस्था नै रहेन। अर्थात् कम्युनिस्टहरू नै बदलिएर यहाँ चाहिँ नक्कली कम्युनिस्टहरूको अवस्था देखा पर्यो। यी यावत विषयहरूले हामी कहाँनिर पुग्यौँ त भन्दाखेरि 2048 सालदेखि मुख्यतः 2008 सालदेखि नै विशेष गरिकन तराई मधेसमा मुख्यतः पहिचानको आन्दोलन अगाडि बढे र पहिचानको आन्दोलन अगाडि बढ्दाखेरि त्यो बेलामा नेपालको इतिहासमा हेर्दाखेरि 3 वटा समूह चाहिँ पान आइडेन्टिटी निर्माणको प्रक्रियामा एकसाथ उभिए। एउटा पान आइडेन्टिटीको सवालमा दक्षिणतिर के अरे एउटा समथर भूगोलमा बस्ने मधेसीहरू पूर्वदेखि पश्चिमसम्म एउटा नयाँ परिभाषामा उनीहरू राजनीतिक परिभाषामा आफ्नो पहिचानको मधेसी पहिचानको स्वरूप निर्माण गर्दै गर्दाखेरि पहाडतिर विशेष गरिकन दार्जिलिङलाई केन्द्र बनाएर नेपाली पहिचान अर्को ठाउँमा उनीहरू यो एक किसिमले समग्र पहिचानको ऊ चाहिँ उठाउँदै थियो। तर एकदम कमजोर तरिकाले वा कमजोर स्वरूपमा थारूहरूले पनि त्यही बेलादेखि अर्थात् 1994 देखि जब अगाडि राजनीतिहरू अगाडि बढ्दै थिए नेपालको राजनीति, त्यो बेलामा एउटा उनीहरूले पनि केही आधुनिकताको ज्ञान पाइसकेपछि उनीहरू पनि प्यान आइडेन्टिटीमा आफूलाई अगाडि बढाउँदै लगे। यसरी प्यारेलल रूपमा 3 वटा आइडेन्टिटी अगाडि बढ्दै गरेको अवस्थामा मुख्यतः राजनीतिक रूपमा 2टा आइडेन्टिटी एक आपसमा त्यहाँ चाहिँ जुधिने गरी देखा पर्यो। एउटा समग्र नेपाली राजनीतिको विषय र अर्को समग्र मधेसी के अरे पहिचानको विषय, र यी 2टाको बिचमा जब राजनीतिक रूपले आफ्ना इस्युहरूलाई आफ्ना मुद्दाहरूलाई त्यसलाई एक ठाउँमा राजनीतिक रूपबाट सङ्गठित गर्दै थिए, पार्टी पनि सोही अनुसार निर्माण हुँदै आइरहेको देखिन्छ। त्यसो हुँदाखेरि यी अन्तर्विरोध मुख्यतः नेपाली समाजको अन्तर्विरोध
कुनै वर्गीय अन्तर्विरोधको रूपमा यहाँ ठोस गरिएको, कम्युनिस्टहरूले ठोस गरिएको त्यो विषय नभएर यहाँ चाहिँ जाति वर्गको अन्तर्विरोधमा देखा पर्ने गर्दछ। अर्थात् जुन जातिलाई स्रोतबाट हटाइयो त्यो, अर्थात् स्रोतबाट विमुख गरियो, तिनीहरू चाहिँ सर्वहारा वर्गको रूपमा देखा पर्यो। र त्यो अन्तर्विरोधलाई नेपाली समाजले कहिले अनुभूत गर्न सकेन। व्यवहारमा यद्यपि त्यही चिज नै ऊ चाहिँ हुने भयो। दोस्रो चिज के हो भन्दाखेरि, जुन प्यान आइडेन्टिटीको कारणले गर्दाखेरि तिनवटा तहमा जसरी कुनै न कुनै रूपबाट कोही प्रभावी भएर कोही सुसुप्त भएर आफ्नो पहिचानलाई अगाडि बढाउँदै थिए, त्यो पहिचानलाई अगाडि बढाउने क्रममा राजनीति पनि सोही ढङ्गबाट अगाडि बढ्दै गर्दाखेरि नेपाल एकल राष्ट्रिय राज्यतिर जाने मुख्य ऊ चाहिँ पञ्चायती व्यवस्थाको उसमा भयो। पञ्चायती व्यवस्थाले त्यो चिजको नेतृत्व गरे र त्यो नेतृत्व बहुदलीय व्यवस्थासम्म, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि त्यो प्रोजेक्ट रोकिएर नयाँ डिस्कोर्स त्यसपछि सुरु भयो र त्यहीबाट बहुल राष्ट्रिय राज्यको परिकल्पना सुसुप्त रूपबाट अगाडि बढ्दै, अर्थात् सबैले आफ्नो पहिचानको दाबी सहित अगाडि बढ्दै गर्दाखेरि अहिले नेपालमा नयाँ डिस्कोर्स सुरु भएको छ कि नेपाल एकल राष्ट्रिय राज्य होइन, बहुल राष्ट्रिय राज्य हो। त्यसो भएकोले तराई मधेस राष्ट्रिय परिषद पनि आफ्नो एजेन्डामा वा आफ्नो राजनीतिको आधार प्रस्तुत गर्दाखेरि बहुल राष्ट्रिय राज्य कै जगलाई त्यसले उठान गर्न खोजेको छ। यस अर्थमा कि बहुल राष्ट्रिय राज्यले मात्रै नेपालको राष्ट्रिय उत्पीडनको सवाललाई सम्बोधन गर्न सक्छ, किनकि राष्ट्रिय उत्पीडनको सवाल नेपालको प्रधान सवाल हो र त्यो प्रधान सवालको समाधान त्यो विकास गरेर अर्थात् ठुल्ठुला यहाँ चाहिँ कन्स्ट्रक्सन गरेर त्यहाँबाट हुने चिज होइन। मुख्यत उनीहरूलाई कम्तीमा स्वशासनको अनुभूत हुने गरी, अर्थात् उनीहरूको स्वराजको निर्माणको तहमा जबसम्म एउटा राजनीतिक संयन्त्र त्यहाँ निर्माण हुन्न वा राजनीतिक रूपले त्यसलाई सम्बोधन गरिन्न, नेपालको राष्ट्रिय उत्पीडनको सवाललाई हल गर्न सकिँदैन भन्ने हाम्रो मान्यता रहिआएकोले हामीले यिनै जगमा नयाँ दलको एउटा परिकल्पनालाई उजागर गरेका छौँ। र त्यो नयाँ दल भनेको सिङ्गो नेपाललाई साझा नेपाल बनाउनेतिरको यात्रा हो। त्यो सिङ्गो नेपाल अहिले जसरी मैले सक्दैछु, जसरी यो नेपाल एकल जातीय संरचनाभित्र अहिलेसम्म अगाडि बढ्दैछ र जसलाई एउटा आधार अर्थात् त्यसलाई वैधता दिनको लागि उनीहरूले के अरे हिन्दू सनातन हिन्दू धर्म विधानलाई जसरी टेकेको छ, हामी त्यो जगलाई भत्काएर साझा नेपालको प्रक्रियामा लाने प्रयत्न स्वरूप हामी मधेसी आइडेन्टिटीलाई एउटा जगमा राख्दै मुख्यत त्यसलाई नेसनको रूपमा निर्माण गर्दै अन्तत हामीले साझा नेपालको परिकल्पनालाई साकार गर्नको लागि यो राजनीतिक दलको अवधारणालाई अगाडि बढाएका छौँ। त्यसो भएकोले हामी के भन्दैछौँ भन्दाखेरि कि यसका लागि राज्यविहीन राष्ट्रियताहरू जो जति छन्, जो राज्यसँग उसको सम्बन्ध राजनीतिक रूपमा बन्नै सकेको छैन, तिनीहरू सहित हामीले राष्ट्रिय मुक्ति आन्दोलनलाई केन्द्रमा राखेर यी बहसहरू अगाडि बढाउँदै गर्दाखेरि सबै आन्दोलनको, यी समग्र आन्दोलनको मुख्य पाटो चाहिँ राष्ट्रिय मुक्ति आन्दोलनले केन्द्रीकरण गर्नेछ र राष्ट्रिय मुक्ति आन्दोलनको जगमा हामी बहुल राष्ट्रिय राज्यको निर्माण गर्नेछौँ। त्यसलाई नेतृत्व गर्नको लागि एउटा राजनीतिक दल चाहिएको छ। त्यो राजनीतिक दल निर्माणको प्रक्रियामा हामी बहस खुला गरेका छौँ र त्यही बहस मार्फत हामी
अन्य राजनीति अर्थात संघर्षमा रहेका राजनीतिक समूहहरूलाई हामी जोड्दै जानेछौँ भन्ने मेरो मत हो र अहिलेलाई म यति राखे। धन्यवाद। हस्, धेरै धन्यवाद। अब अर्चनाजी। धन्यवाद उद्घोषक सन्जिलाजी। जुम र फेसबुकको माध्यमबाट लाइभ हेरेर सुनिराख्नु भएको अतिथिगणमा म अर्चना झा टिएमएनसीको सदस्यको तर्फबाट सबैमा हृदयदेखि नमस्कार। आज मलाई मधेस वैकल्पिक बहस विषयमा नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीद्वारा आयोजना गरिएको कार्यक्रममा बोल्ने मौका मलाई दिनुभएकोमा सबैलाई नमस्कार तथा धन्यवाद दिन चाहन्छु। वास्तवमा टिएमएनसी जुन उद्देश्यले स्थापना भएको छ, लगभग मलाई लागिरहेछ त्यो 7-8 वर्ष भयो स्थापना भएको, त्यही अनुसार जनताको हरेक दुःख सुखमा साथ दिँदै आफ्नो लक्ष्यतर्फ पुग्नलाई अडिग भएर काम गर्दै आइराखेको छ र त्यही अनुसार साझा फुलबारीको थुङ्गाहरूलाई एक ठाउँमा गाँसी एउटा सफल र सुन्दर माला बनाउन टिएमसी लागि परेको छ। मधेसमा वैकल्पिक राजनीतिको कुरा गर्नुपर्दा साँच्चै नै राजनीतिक हिसाबले तराईको जनसङ्ख्या हेर्दाखेरि 2011 जनगणना अनुसार 1,33,18,18,705 छ। पर्सेन्टेज प्रतिशतमा भन्नुपर्दा 50.3% भए पनि सधैँ उपनिवेशको रूपमा रहँदै आएको कुरा सर्वविदितै छ। त्यसमा पनि मधेसका महिला, म एउटा महिला भएर चाहिँ बढी चाहिँ महिलाको चाहिँ कुरा चाहिँ मैले राखेछु, राख्न खोजिराखेछु। त्यस कारणले म के भनिराखेछु भने मधेसका महिला झन् त्यहीको सामाजिक सङ्कुचित सोच विचारको कारणले अन्य कुराको साथै राजनीतिमा पनि झन् पछाडि पारिएको छ। कोही अगाडि बढे पनि रिमोट चाहिँ पुरुषकै हातमा रहिरहन्छ। जे कुरा गर्दाखेरि पुरुष चाहिँ धेरै चाहिँ झकझकाउने, बिचमा चाहिँ रोकटोक हुन्छ सबैको घर परिवारमा, तर चाहिँ अगाडि नबढ्नुको कारण कहाँ के छ सबैले अब चाहिँ हामी खुलेर चाहिँ बहस अर्को कार्यक्रममा गरौँला। तर चाहिँ फेरि म के भन्न चाहन्छु, नेपालमा राजनीतिक परिवर्तन पश्चात आएका सबलीकरण पक्षहरूको आभास मधेस र मधेसी जनताहरूमा तपाईँको निर्देश नआएको स्पष्ट देख्न सकिन्छ। जनताहरूमा जुन आएको चाहिँ जुन आन्दोलन प्रक्रियाहरू हुन्छ त्यो चाहिँ एकदम सबैलाई चाहिँ झल्झल झल्क झकाइराखेको हुन्छ कि यसपछि के हुन्छ भनेर, त्यसमा चाहिँ सबैले चाहिँ विचार गर्नै पर्ने कुरा हुन्छ। त्यस्तै तपाईँको नेपालमा पहिलादेखि लिएर 2046 प्रजातन्त्र पुनर्स्थापना 2062 भयो, 2063 आन्दोलनमा देशको हित हुने राष्ट्रियताको लागि जहिले पनि मधेसको जनता आफूतिर बलिदान दिएकै छ र इतिहास पनि साक्षी छ, त्यो हामी सबैलाई थाहा छँदैछ। त्यस्तै तपाईँको 2046 संविधान पनि मधेसको जनता असन्तुष्ट भएपछि 2047-48 भएका मधेस र मधेसी जनतालाई पूर्ण रूपमा आफ्नो स्वामित्व कायम राख्न तत्कालीन त्यति बेला चाहिँ गजेन्द्र सिंह हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ एउटा पार्टी चाहिँ खोल्नुभएको थियो नयाँ सुरुमा चाहिँ सद्भावना पार्टीको रूपमा स्थापित हुँदा बखतदेखि निरन्तर मधेसी जनता बलिदान दिँदै आएको छ। अहिले पनि अनेक पार्टी जन्मिए तर कुनै पार्टी सक्सेस हुन सकेन नेपालमा, किनभने आत्मनिर्भर अथवा पहिचानको लागि सदैव विचलित हुने मधेस जनता नै भयो र अरू चाहिँ पिछडिएका भए जातिहरू जस्तै मधेस भयो, मुस्लिम भयो, थारू भए, विभिन्न चाहिँ जातिहरू चाहिँ पिछडिएकाहरू उनीहरू चाहिँ अगाडि बढ्न सकेन। त्यो चाहिँ खास चाहिँ के कारणले हो, जस्तै यी कुराहरूको लागि भए नागरिकता, युवा वैदेशिक रोजगारमा जानु, विकास, शिक्षा, स्वास्थ्य, सिमाना, गरिबी न्यूनीकरण निवारण, कृषि पेसाप्रति जागरुकता, देशप्रति अभाव तपाईँको देशप्रति चाहिँ अपनत्व चाहिँ झल्काएन मान्छेहरूले त्यति बेला नेताहरू, अहिले पनि त्यस्तै छ, अभाव चाहिँ भएकै देखिन्छ। साथै
केही समस्याको आवाज उठाउँदा दक्षिणी भेगको भाग हो भनेर केही मूर्ख नेता र जनताले सत्ता जोगाउन र राजनीति गर्नलाई राष्ट्रियताको नाम दिएर सधैँ मधेसको मुद्दाले दबाउने काम गर्दै आइराखेको छ र त्यसका चाहिँ जुन कार्यकर्ताहरू हुन्छ भने उहाँहरू चाहिँ झन् अगाडि पछाडि मसला भन्छ नि मिर्च मसला त्यो चाहिँ राख्दै चाहिँ त्यसलाई चाहिँ ढाकछोप चाहिँ गरिराखेको हुन्छ। त्यो खोइ के हो कहिले चाहिँ हर्षमान सिक्दा त्यो भगवान्ले जानुस्। तपाईँको त्यस्तै भन्यो भने मधेसको चाहिँ जागरूकता चाहिँ भयो तपाईँको 2062-63 पश्चात झन् निराश चाहिँ बन्दै गएको देखिन्छ। 2072 सालमा जारी गरिएको नेपालको संविधान प्रति खुल्लै नै आत्मालोचना गरिए मधेसमा होस् चाहिँ अडिग चाहिँ ठाउँमा। त्यसकारण टिएमसीले चाहिँ त्यसमा पनि उहाँहरूले चाहिँ 7 वर्षदेखि नै काम गर्दै आइराखेका छन्। त्यसकारण टिएमसीले मधेस र समग्र राष्ट्रियभित्र रहेका मूलभूत राजनीतिक सामाजिक आरक्षण आन्दोलन भ्रष्टाचार विरोधी अभियान एमसिसी हटाउनेतिर चाहिँ उहाँहरू चाहिँ लागि परिराख्नु भएको छ। जस्तै सनातन हिन्दू धर्म ल्याउने कसरी चाहिँ हिन्दू धर्म राष्ट्रिय बनाउने मानव अधिकारको आवाज बुलन्द गर्ने नागरिकता समस्या समाधान गर्ने बाढी पीडित कृषि क्रान्ति गाँसबास गरिबी निवारण प्रथा शिक्षा जातीय विविधताको निकारण अहिले भर्खर चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी COVID-19 चलिराखेको छ त्यसको महामारीलाई कसरी नियन्त्रण गर्ने आदि कुराको चाहिँ आवाज चाहिँ उठाउँदै आइराखेको छ। र साथै तपाईँको उत्पीडित समुदायको सदियोदेखि दबाएको आवाजलाई बुलन्द गर्ने काम चाहिँ गरेको छ। त्यही तपाईँको मुद्दाहरूका लागि मधेस र मधेसी जनताको उन्मुक्तिको लागि हाल देखिएका राजनीतिक पार्टीमा लागेका जुन चाहिँ तपाईँको पोलिटिकल र पर्सनालिटी एक आपसमा आफ्नो स्वार्थको लागि लडीगुडी गर्दै यथार्थ समस्याहरूलाई ओझेलमा पारेका देखिन्छ। म चाहिँ त्यो नेता र पार्टीको चाहिँ नाम दिन अहिले चाहदिनँ, पछि चाहिँ फेरि बहसमा भनौँला। र मेरो चाहिँ मेरो विचारमा अब मधेस मात्रै होइन कि हिमाल पहाड तराई सबैको अनुभूतिका लागि वर्तमान परिस्थितिमा वैकल्पिक राजनीतिक पार्टी जनतामुखी हुनु पर्यो र विशेष गरी मधेस र मधेसी जनताको लागि आवश्यक अपरिहार्य देखिन्छ। कुनै पनि समस्याको वैकल्पिक कुरा खोज्दा घरदेखि होस् चाहिँ बाहिर जहाँ पनि हुन्छ यस्तो खोज्दाखेरि चाहिँ त्यहाँनिर प्रश्न चिन्ह आइ नै हाल्छ के किन कसरी इत्यादि कुरा खाडी के अरे आउँदाखेरि चाहिँ मान्छेहरू अनेक प्रश्नहरू गरेर नै पस्छ कुनै पनि ठाउँमा। त्यस कारण पहिला राजनीति के हो कसरी जाने र केही सुझाव छोटकरीमा चाहिँ म दिन खोजिराखिएको छु। राजनीतिको अर्थ चाहिँ पहिला हामीले चाहिँ बुझ्नु पर्यो। राजनीतिक सामाजिक आर्थिक कूटनीतिक कूटनीतिक भयो त्यसपछि चाहिँ न्यायपालिका सम्बन्धी भयो त्यस्तै कार्यपालिका आदिका ज्ञान राख्नु नै राजनीतिको अर्थ लाग्छ मलाई चाहिँ आफ्नो विचार। र यो चाहिँ राजनीतिक शब्द चाहिँ पोलिटिकल शब्दले बनेको छ। पोलिटिस शब्दको उत्पत्ति युनान भाषाको पोइल्स शब्दबाट आएको जस्तो लागिराखेको छ। म धेरै पहिला चाहिँ पढेको थिएँ अहिले चाहिँ स्मरण गरिराखेको छु। र उत्पत्ति तपाईँको पाइस शब्दबाट आएको छ र हामी युवा चाहिँ जहिले पनि राजनीति गर्दा एउटा कुशल इमान्दार कर्मठ निडर समाजसेवी देशभक्त चाणक्य नीति जस्तै विदुर नीति भन्नु जान्नु चाहिँ अति आवश्यक छ। अनि मात्र चाहिँ राम्रो नयाँ संस्थागत पार्टी खोल्नुपर्छ र वा चाहिँ त्यो पार्टीमा चाहिँ प्रवेश गर्नुपर्छ। अहिले नेपालका राजनीतिक अवस्था उदन्ता गुट उपगुट भ्रष्टाचार कृपावाद नात्यवाद हिंसाले ग्रसित छ। भविष्यमा होस् वा वर्तमान अवस्थामा मधेसमा युवा र महिलालाई राजनीतिमा चाहिँ भाग लिन अति आवश्यक भइसकेछ।
राजनीति के हो सबै उता खाडी मुनि गइराखेका छन् त्यसको अवस्था हेरेर ठिकै छ। प्राचीन कालदेखि नै तपाईँको राजनीतिको हुँदै आइरहेको छ। पहिला मात्र राजपरिवारले राजनीति गर्न पाउँथ्यो, हाल मधेसको लगभग 70-78 वर्ष यतादेखि आम जनताले पनि प्रमुख पदमा बसिराखेर राजनीति गरेको छ। तर अहिले पनि राजनीति धर्म जातीय जात सम्प्रदायलाई ढाल बनाएर राजनीति गर्ने गरिएको छ। साथै मधेसमा महिला राजनीतिमा पहिलादेखि नै धेरै पछाडि परिएको त छ र अहिले पनि त्यस्तै छ अवस्था। मधेसमा राजनीति गर्न युवा तथा महिलालाई सहभागिता बनाउन केही सुझावहरू चाहिँ म छोटकरीमा दिन खोजिराखेको छु, टाइम पनि थोरै छ। नीति निर्माण तहमा पुगेका र पुग्न योग्य हुने युवा तथा महिलाको यथार्थ सूचना व्यवस्था निर्माण गर्नुको साथै त्यहाँको माग के छ त्यसलाई प्रमुख एजेन्डा बनाएर हामी हिँड्नुपर्छ। युवा तथा महिलाका लागि राजनीतिमा सहभागिता सम्बन्धी तालिम सेमिनार गोष्ठी लगायत झन सम्बन्धी तालिमहरू दिनुपर्छ र चेतनामूलक कार्यक्रम भए झन राम्रो हुन्छ र सञ्चालन गर्नुपर्छ। नागरिकताको विषयमा चाहिँ भन्नु पर्दा चाहिँ अब के भनौँ, नागरिकताको विषयमा विभेदकारी चाहिँ बनाउनु हुँदैन मेरो विचारमा। त्यसपछि तपाईँको यसले चाहिँ महिलालाई धेरै हिंसामा पारिराखेको छु र म एउटा महिला कर्मी भएर पनि चाहिँ यसको चाहिँ धेरै नजिकबाट चिनिराखेको छु। यसले थप महिलालाई चाहिँ बढी हिंसा तसर्थ यसलाई चाहिँ अधिकार दिन आवश्यक देखिन्छ मेरो विचारमा। ठिक छ, अब मधेसी होनहार महिलालाई राजनीतिक मैदानमा ल्याउन आवश्यक छ। राजनीतिले पनि समाजमा धेरै कुरा परिवर्तन गराउँछ। जस्तै म भन्दाखेरि कुविचार प्रथा अन्धविश्वास गरिब शिक्षा महिला हिंसा आदि त्यसमा चाहिँ हुन जान्छ, योहरू भएपछि हट्छ स्वाभाविक। त्यस्तै अर्को कुरा चाहिँ परिवार तथा समाजबाट महिलालाई झन उपेक्षित गरिएका छन्। महिलालाई राजनीति क्रममा लगाउनलाई अङ्कुश कुनै प्रकारको हुनु हुँदैन र बाधा अवरोध नगरी राजनीतिमा लाग्न प्रेरित गर्नुपर्छ हामी सबैजना मिलेर, जो अगाडि हेडमा बस्नु भएको छ उहाँहरू झन् अगाडि बढाउनु पर्यो महिला दिदीबहिनीहरू, म महिलाको कुरा गर्दैछु। त्यस्तै मधेसको युवालाई प्रतिनिधित्व गराउँदा अन्य सीमान्तकृत समुदायका प्रतिनिधिलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। पुरुषको तुलनामा महिला बढी नै जे कुरामा चाहिँ अनेस्टी वा इमान्दार भनौँ हुने भएकोले चाहिँ हरेक क्षेत्रदेखि लिएर राजनीतिमा महिलाको सहभागितामा वृद्धि गर्दै जानु पर्यो। म किन भन्ने खोजिरहेको छु भने जनसङ्ख्याको आधारमा पनि तपाईँको महिला नै बढी छ। नेपालमा हाल चाहिँ 2011 जनगणना अनुसार तपाईँको 51.5% महिला हुनुहुन्छ। त्यस कारणले चाहिँ जुनसुकै ठाउँमा चाहिँ महिलाको अधिकार दिनु पर्यो जस्तो लागिरहेछ। म सकिहालेँ, अब तपाईँको 20 सेकेन्डमै सकिदिन्छु। परिवार समाज विद्यालयमा पनि स्वदेश र विदेशको राजनीति परिवार र समाज विद्यालयमा पनि स्वदेश विदेशको चाहिँ राजनीतिक अवस्था के छ भने आफ्नो घर परिवारमा चर्चा परिचर्चा गरिराख्नुपर्छ र एक अर्कालाई चाहिँ सिकाइराख्नुपर्छ, त्यसलाई चाहिँ बन्द गरेर राख्नु हुँदैन, राजनीति सिक्नु पर्यो। तर यथार्थ कुरा हो, राजनीति पनि चाहिँ ठुलो आधार हो जीवनको लागि र देशको चाहिँ अगाडि बढ्नको लागि। र ठिक छ, सन्जिलाजी, म अब चाहिँ आफ्नो अहिले चाहिँ कुरा चाहिँ यही थन्क्याउँछु, पछि चाहिँ फेरि त्यस्तो भयो भने फेरि आउँला। अहिलेको लागि यति नै। मलाई चाहिँ जुम र फेसबुकबाट लाइभ सुनेर हेरिराख्नु भएकोमा अहिले तत्कालको लागि चाहिँ सबैलाई नमस्कार। हस्, धेरै धेरै धन्यवाद अर्चनाजी। अब कासिन्द्रजी नमस्ते सबैजनालाई। आजको बहस दुईवटा मायनेमा महत्त्वपूर्ण हो समयको हिसाबले। एउटा त हामी सिएनजी म अर्चनाजी आबद्ध जुन तराई मधेस राष्ट्रिय परिषद छ, आफ्नो पूर्व योजना अनुसार नै आफ्नो निगरानीमा एउटा राजनीतिक दल निर्माण गर्ने, राजनीतिक मूलभूत राजनीतिक सवालमा केन्द्रित रहेर राजनीतिक दल निर्माण गर्ने सोचका साथ जुन आफ्नो योजना सार्वजनिक गरेछन् त्यो हिसाबले अहिलेको बहस
महत्वपूर्ण हो। अर्को कुरा के हो भने नेपालको राजनीतिमा पनि वैकल्पिक शक्तिहरूको निर्माण र अहिले बाटो जुन बिराइरहेछ संकट वैकल्पिक शक्तिहरू र राजनीतिक नि संकटमा फसेको कारणले योमा यस्तो महत्वपूर्ण विषयमा निरन्तर बहस हुनुपर्छ र गम्भीर बहस हुनुपर्छ भनेर आजको यो बहसलाई सुरुवातीको रूपमा अब धेरै प्रश्नहरूलाई उठान गर्ने र यो बहस निरन्तर चलोस् र एउटा कन्क्लुजनमा पुगोस् भनेर मार्टिन चौतारी र नेपाल मधेस फाउन्डेसनले जुन हामीलाई अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। खास गरी अब यो पूर्ववक्ता सिएनजीले सैद्धान्तिक पक्ष र अहिलेको जुन एउटा राजनीतिक शक्ति सन्तुलन र रूपान्तरणका सवालमा सिद्धान्त र योभन्दा पहिलेका काङ्ग्रेस लोकतान्त्रिक र कम्युनिस्ट पृष्ठभूमि नेपालको जगमा नै मधेसको स्वाभिमान आत्मसम्मानको जागरणा गर्दै मधेसले स्वायत्ता प्राप्त गर्नेछ भन्ने जुन एउटा परिकल्पना प्रस्तुत गर्छ सैद्धान्तिक परिकल्पना प्रस्तुत गर्ने त्यो बाटो भन्दा पनि म आज यो समग्रतामा बहसको सुरुवातको हिसाबले नेपालमा वैकल्पिक शक्तिहरूको निर्माण कसरी भयो किन सङ्कटमा पर्यो मधेसका सवालमा पनि वैकल्पिक शक्तिहरूको आवश्यकता कति छन् र वैकल्पिक शक्ति भन्दाखेरि समस्याहरू के सामना गर्छन् चुनौतीहरू के आउँछ यसको फिचरहरू के छन् योमा यो विषयवस्तुमा यदि हामीले केही प्रश्नलाई उठान गर्न सक्यौँ भने अब यस्तो बहसको निरन्तरताबाट एउटा कन्क्लुजनमा पुग्यौँ भने नेपालको समग्र राजनीतिकलाई हित हुनेछ भने मेरो बुझाइ हो। नेपालमा वैकल्पिक शक्ति एकदम त्यो एकदम बहसको हिसाबले नै नामाकरणको हिसाबले नै तपाईँको रिसेन्टली यो धेरै पहिलेको होइन यो हामी के बुझ्छौँ भने वैकल्पिक बहस वैकल्पिक राजनीति भनेको एकदम सफ्ट कर्नर सबै शक्ति सन्तुलनका सबै कुराहरू मिलिसकेपछि तपाईँको सुशासन विकासका मुद्दाहरूमा केन्द्रित भएर अब पार्टी निर्माण गर्नु पर्यो सुशासनको लागि पार्टी निर्माण गर्नु पर्यो यो यो सन्दर्भमा वैचारिक आइडियोलोजिकल खासै बहसको आवश्यकता पनि भएन यो सन्दर्भमा सफ्ट कर्नरबाट पोलिटिकल पार्टीको निर्माण भएका छन् र त्योमा नै केन्द्रित भएर वैकल्पिक राजनीतिक शक्तिको बहस पनि भएको यो वास्तवमा हाम्रो देशभन्दा पनि छिमेकी देश केजरीवाल दिल्लीमा जसरी त्यो पार्टीको उठान भयो अन्ना हजारेको मुभमेन्टबाट र त्यहाँ पनि एकदम घनघोर बहस भयो तपाईँको वैकल्पिक राजनीतिक शक्तिको उदय कसरी भयो स्थापित कसरी भयो रातारात चमत्कृत हिसाबले त्यहाँ सफल इलेक्ट्रल पोलिटिक्समा सफलता कसरी अनि हाम्रो संविधान सभा दोस्रो संविधान सभाको द्वारा संविधान बनेपछि तपाईँको बाबुरामजी अब ल रूपान्तरणको पोलिटिक्सको अध्याय सक्यो अब अब विकास र समृद्धिको र सुशासनको पोलिटिक्स सुरु गर्नुपर्छ भने विभिन्न तबकाका एकदम प्रोफेसनल मान्छेहरूलाई जमा लिएर पार्टी निर्माण गर्नु पर्यो भने त्यो जगमा निर्माण गरेको हो। अर्को कुरा के र साझा र विवेकशील तपाईँको अब यो सुशासन र विकासका मुद्दा अब यो रूपान्तरणका क्रान्तिका विद्रोहका कुरा धेरै भयो अब जनजीविकासँग जोडिएका कुराहरूलाई प्राथमिकतामा राखेर सुशासन र विकासका कुरामा केन्द्रित भएर एउटा दल निर्माण गर्नु पर्यो पुरानो दल भनेको अब काम लाग्ने भएन यो सबै रूपान्तरणको लागि शक्ति सन्तुलनका ध्वस्त गर्न र नयाँ शक्ति सन्तुलन स्थापित गर्न बनेको दलहरू थियो अब नयाँ सिराबाट राजनीतिक आगाज गर्नुपर्छ तर अहिले हामीलाई अहिलेको अहिले धेरै दिन भयो छैन तर त्यो नयाँ शक्ति बाबुरामजीको नेतृत्वमा रहेको नयाँ शक्ति तपाईँको समाजवादी आफू सस्टेन गर्न नसकेर तपाईँको समाजवादी हुँदै उपेन्द्रजीको नेतृत्वमा रहेको समाजवादी हुँदै अहिले जसपामा विलय भएका छन्। अर्को कुरा भनेको तपाईँको रविन्द्रजी उल्टो बाटो फर्किनु भयो रविन्द्रजीले अहिले शक्ति सन्तुलनको सिद्धान्तलाई नमानेर तपाईँको राजनैतिक नै अहिले पछाडितिर फर्काउने अभियानमा लागिरह्यो उहाँको जुन वक्तव्यहरू उहाँ यो यो राजनैतिक व्यवस्थामा त्यति कम्फोर्ट फिल गर्नुभएको छैन यसले बर्बादै पार्यो यो वाम के अस्ति इन्टरभ्यूमा वाम विचारधाराले सबैलाई ध्वस्त वामवादले सबै नेपाललाई ध्वस्त गर्यो भनेर एकदम अनि तपाईँको यहाँको लोकेलिटी त्यो रा अब स्वाभाविक रूपमा यो यसको कडी राजतन्त्रको फर्काउनेसम्म पुगिन्छ धेरैको अनुमान हो त्यस कारणले यो के कहिले काहीँ के हुँदो रहेछ वैकल्पिक राजनीतिको चर्चामा दुई तिनवटा टर्म एकदम कन्फ्युजिङ छ
तपाईको वैकल्पिक राजनीति अल्टरनेटिभ अल्टरनेटिभ पोलिटिक्स एउटा हो, अल्टरनेट टु पोलिटिक्स अर्को खतरनाक कुरा, अर्को भनेको पोलिटिकल अल्टरनेटिभ। तपाई अहिले हामीले वैकल्पिक अल्टरनेटिभ पोलिटिक्समा त सुरु गर्छौँ, रविन्द्र मिश्रजी अब अल्टरनेटिभ पोलिटिक्स वैकल्पिक राजनीतिबाट सुरु गरेर अल्टरनेट टु पोलिटिक्स, पोलिटिक्सको विकल्प, पोलिटिक्स कोली पोलिटिक्स भनेको जहाँ लोकतन्त्र छ त्यहाँ पोलिटिक्सको चर्चा हुन्छन्, गतिशील हुन्छन्, त्यहाँ शक्ति सन्तुलनको रिएडजस्टमेन्ट गरिरहेका हुन्छन्, त्यहाँ शक्ति सन्तुलनको नयाँ सिराबाट परिभाषित भइरहेका हुन्छन्, त्यो चुनावबाट हुन्छन्, कहिले काहीँ विद्रोहबाट हुन्छन्, कहिले काहीँ आन्दोलन मुभमेन्टहरूबाट शक्ति सन्तुलनलाई रिएडजस्ट गरिरहेका हुन्छन्, रिडिफाइन गरेका नयाँ नयाँ स्टेक होल्डरहरू सतहमा आइरहेका हुन्छन्, सत्तामा आइरहेका हुन्छन्, सरकारमा प्रतिनिधित्व गरिरहेका हुन्छन्। तर रविन्द्रजीले राजतन्त्रतिर फर्किनु भनेको एस्ट्याब्लिस शक्तिहरूलाई पुनः तपाईँको त्यो चिहानको भूतलाई फेरि जगाउन खोज्नु भनेको तपाईँको पोलिटिक्सलाई मिनिमाइज गर्नु हो, त्यो भनेको तपाईँको अल्टरनेट टु पोलिटिक्स हो, त्यो बाटोमा पुग्नु। बाबुरामजीको अब अल्टरनेटिभ पोलिटिक्सबाट सुरु गरेर तपाईँले कहाँ पुग्नुभयो भने अब मधेसमा तपाईँको मधेस बेस भएर एक एक कालखण्डमा मधेस आन्दोलनको जगमा एमाले काङ्ग्रेसको विकल्पमा नयाँ शक्ति भनेको जनअधिकार फोरम, तमोलोपा, सद्भावना, यो पृष्ठभूमिका यस्ता दलहरू निर्माण हुँदै मधेसवादी दलहरूको सङ्गठित हुनुभएको थियो, भएको थियो त्यो बेला। त्यहीको जगमा तपाईँको जसपा गठन भएको हो, जसपाको गठन हुँदाखेरि तपाईँको त्यो कस्तो भनेको एमाले काङ्ग्रेसको अहिले पनि जसपाको क्लेम के हो भने यो वैकल्पिक शक्ति हो, तर जसपाको धेरै मायनेमा त्यसको नेता कार्यकर्ताका सम्बन्धका सवालमा, तपाईँको एजेन्डाको सवालमा, तपाईँको पार्टी सञ्चालनको सवालमा, इन्टर्नल डेमोक्रेसीको सवालमा, तपाईँको जनजीविकासँग जोडिएका विषयवस्तुको सवालमा, नेताको उठानको निर्माण नेतृत्व निर्माणको सवालमा त्यो नेपाली काङ्ग्रेस र एमाले भन्दा पनि गए गुज्रेका छन्। त्यो कुनै वैकल्पिक अवधारणा या वैकल्पिक सोच प्रस्तुत या तपाईँको संस्कार प्रस्तुत गर्न सकेका छैन। अनि बाबुराम के हो भने बाबुरामजीको रूपान्तरणको पोलिटिक्सबाट आफ्नो व्यक्तित्व स्थापित भएको हो। बाबुरामले धेरै टिक्नु भएन यो सुशासन र विकासको एजेन्डामा, अहिले पनि जसपाको कोर एजेन्डा भनेको तिनवटा बाबुरामजीको सिद्धान्त, तिनवटा समुदायको बिचमा शक्ति सन्तुलन हुनु पर्यो, सत्ताको साझेदारी हुनु पर्यो भनेर अगाडि छ। इन्द्रेणी राष्ट्रवादको कन्सेप्ट ल्याउनु भएछ, रविन्द्रजी उल्टो बाटो फर्किनु भयो। जसपा पनि तपाईँको सोच संस्कारमा र तपाईँको सङ्गठनको संरचना र आइडियोलोजीमा पनि वैकल्पिक देखिएका छैन तपाईँको रियल ग्राउन्डमा। त्यस कारणले अब मधेसमा पनि या देशमा नै तपाईँको वैकल्पिक शक्तिको निर्माण कसरी हुने, किनभने हामी अहिले पोलिटिकल ट्रेजेडीमा छौँ। कस्तो भने ओलीजीको लोकतन्त्रलाई ओलीजीले खाइदियो, ओलीजीको विकल्पमा लोकतन्त्र बचाउनका लागि देउपाजीलाई स्थापित गर्यो, ओलीजीको जुन राजनीतिकमा ओलीजीको विकल्पमा देउपाजीलाई खोज्नुपर्ने बाध्यता छन्, त्यो राजनीतिकमा वैकल्पिक शक्तिको आवश्यकता देखिन्छ। र त्यो अहिले पनि बहस कस्तो भयो भने एकदम स्थूल बहस, लोकतन्त्र खाइदियो, लोकतन्त्र ओलीजीले खाइदियो, तर लोकतन्त्र के कुन महिनामा बचायो, इन्स्टिट्युसनमा कसरी ओलीजीले खाएको इन्स्टिट्युसनलाई देउपाले कसरी जोगायो, हाम्रो वाडादेखि तपाईँको गाउँसम्मका पुलिस थानाहरूमा देउपाजी आएर कसरी त्यसको काम गर्ने प्याटर्नमा चेन्ज भयो, जनजीविकाका सवालमा देउपाजी कुन वैकल्पिक एउटा अवधारणा प्रस्तुत गर्नुभयो, त्योहरूको बहस नभएर हामी एकदम फ्यान्ट्यासीमा त्यो लोकतन्त्र बचायो भनेर काङ्ग्रेसलाई स्थापित, त्यो हो त्यो प्रोग्रेसिभ हुन सक्छ एक महिनामा, तर समग्र राजनीतिकलाई मूल्याङ्कन गर्दाखेरि ओलीजीको विकल्पमा देउपाजी आजको राजनीतिमा स्थापित हुनु भनेको त्यो ट्रेजेडी बाहेक केही होइन। तर अब लोकतन्त्रमा अब हामीले विकल्पको राजनीतिको बारेमा अहिले पनि जति सङ्कटमा आए पनि यो विकल्पको राजनीति भनेको यो होइन कि तपाईँको सफ्ट कर्नरबाट राजनीति एस्टाब्लिस शक्ति सन्तुलनका रूपान्तरणका सबै मुद्दाहरू समाप्त भयो, अब तपाईँको विकास र समृद्धिका मुद्दा मात्रै छन् भनेर यो मुद्दा अल्टरनेटिभ पोलिटिक्स भनेको अहिले भएको कन्भेन्सनल यथास्थितिमा तपाईँको जुन राजनैतिक शक्तिहरू छन्
त्यो यदि शक्ति सन्तुलनमा का आधारमा पनि न्याय डेलिभर गर्न सकिरहेका छैन, सबैको स्वाभिमान जनताको तपाईँको समुदायगत होस् या व्यक्तिगत होस्, यदि आत्मसम्मान र स्वाभिमानको रक्षा हुन पाए छैन, स्वशासनको प्रत्याभूति भएका छैन, यदि त्यो बेला पनि शक्ति सन्तुलनलाई पनि भत्काउने शक्तिहरू पनि त्यो वैकल्पिक, एक समयमा माओवादी पनि त वैकल्पिक शक्ति थियो, एमाले र काङ्ग्रेसको विकल्पमा उदाएका सबभन्दा मजबुत शक्ति भनेको माओवादी शक्ति, तर बिस्तारै सेकेन्ड दोस्रो संविधान सभाको निर्वाचन र त्यस प्रक्रिया अन्तर्गत माओवादी पनि आफूलाई एमालेको रूपमा रूपान्तरण गर्यो, त्यो हुँदो रहेछन्। त्यस कारणले अहिले जुन एक कालखण्डमा विकल्पका रूपमा उदाएका मधेसवादी शक्तिहरू पनि आजको दिनमा अल्टरनेटिभ पोलिटिक्स होइन, त्यो पोलिटिकल अल्टरनेटिभ भएछ सत्ता सञ्चालनको सवालमा। कहिलेकाहीँ जसरी एमालेको काङ्ग्रेसको ठाउँमा एमाले आइदिने, एमालेको ठाउँमा अब जसपा आउने, त्यो गेम यो गिमिक हो क्या, यो चलिरहन्छ, तर रियल सेन्समा यसले ग्राउन्डमा रूपान्तरण गर्दैन। अहिले अब अहिले तपाईँको पोलिटिकल पार्टीको जुन पनि पोलिटिकल पार्टीको तपाईँको एजेन्डा सेटिङमा तपाईँको जन जीविकाका सवालहरू धेरै महत्त्वपूर्ण हुँदैन, त्यसको राजनीतिकमा अहम प्रमुख सवाल हुँदैन, प्राथमिकताका सवाल हुँदैन। त्यो घोषणा पत्रमा जति लेखे पनि चुनावी राजनीतिक शक्तिको सबभन्दा प्राथमिकता त्यो हुन्छ, त्यो चुनाव कसरी जित्ने, त्यो क्यान्डिडेट सेटिङ पनि त्यो निष्ठावान प्रतिबद्ध कार्यकर्ता धेरै लामो कालखण्डसम्म योगदान गरेका कालखण्ड कार्यकर्ताकोलाई टिकट दिँदैन। चुनावी राजनीतिमा जसरी पनि चुनाव कसरी जित्ने हो, कसरी जिताउने हो, त्यो प्रमुख हुन्छ। र चुनाव अहिले के देखिएको, अहिले जसरी चुनाव जितिरहेछन्, तपाईँको जुन पात्रहरू चुनाव या त तपाईँसँग कार्यकर्ता नेताको लठैत हुनु पर्यो या त तपाईँसँग साहुकार हुनु पर्यो, पैसा हुनु पर्यो, प्रभावशाली, त्यो हिसाबले तपाईँको चुनावी राजनीतिमा पनि जुन हिसाबले नेतृत्व स्थापित भइरहेछ त्यो देश र जनताको लागि तपाईँले हितकर छैन। त्यस कारणले अब वैकल्पिक बहसमा पनि नेतृत्वको कसरी उठान गर्ने, त्यो वैकल्पिक राजनीतिक सम्बन्ध सोच संकल्प संस्कार तपाईँको संगठन संरचना र एजेन्डा सेटिङमा पनि तपाईँको वैकल्पिक राजनीतिको कसरी निर्माण गर्ने, यो कुराहरू यापत कुरामा तपाईँले महत्त्वपूर्ण ध्यान दिनुपर्छ। यदि तराई मधेस राष्ट्रिय परिषदले भविष्यमा राजनैतिक पार्टी निर्माण गर्न गइरहेछ भने वैकल्पिक राजनैतिक शक्ति कसरी निर्माण गर्ने, कुन कन्भेन्सनल पोलिटिक्सबाट नेतृत्व विकास हुन गइरहेका छैन र पार्टीको अहिलेको ट्रेडिसनल पार्टीहरूको अपरेटिङ मेकानिजम के हो भने पेट्रोन क्लाइन्टमा त्यो पार्टी सञ्चालन गरिरहेछ। एउटा बोस हो, लिडर भनेको बोस हो, त्यसको कार्यकर्ता भनेको त्यसमा कामदार गर्ने, काम गर्ने कामदार जस्तो मनोविज्ञानमा बाँचेका हुन्छ र त्यो सबै कार्यकर्ताले आफ्नो भन्दा पनि कसरी तपाईँको आफ्नो पार्टीका अध्यक्षलाई या नेतालाई खुसी गरेर अनि आफ्नो टिकट कटी सुनिश्चित गर्ने, चुनाव कसरी जित्ने, चुनाव जितेपछि मन्त्री कसरी हुने, त्यो एउटा गिमिकमा तपाईँको यो भिसिएस सर्कलमा पोलिटिक्स फसेका छ। त्यस कारणले पोलिटिक्सलाई तपाईँले वैकल्पिक राजनीति भन्यो भने योबाट निकाल्नुपर्छ, नयाँ सिराबाट नेतृत्वहरूको स्थापना गर्नुपर्छ र तपाईँको अहिले नेतृत्व स्थापनाका कुरा गर्दाखेरि मधेसमा पनि तपाईँको जुन अहिले राज्य सञ्चालन दुई नम्बर प्रदेशमा मधेसवादी दलहरूको सरकारमा राज्य सञ्चालनका सवालमा पनि तपाईँको मधेसवादी दलहरू अहिले पनि जुन एजेन्डा जसरी मधेसका इमोसनको आधारमा तपाईँको पार्टी गठन भएको थियो र एजेन्डाहरूको सेट भएको थियो, तपाईँले अहिले पनि राज्य सञ्चालनका सवालमा जुन महत्त्वपूर्ण हुनुपर्ने डेभलपमेन्टका सवालहरू, डेभलपमेन्टमा पनि समाजमा सबभन्दा लास्ट रोमा रहेका दलित महिला सुरक्षाका कुराहरू त्योहरू जसरी प्राथमिकतामा आउनुपर्ने, एउटा कमन मिनिमम प्रोग्रामहरूको मा फोकस हुनु पर्यो, त्यो देखिएका छैन। त्यस कारण अहिले पनि तपाईँको यो रूपान्तरणकारी शक्तिहरू जुन कन्भेन्सनल पोलिटिक्समा छिरे पनि त्यसले अहिले पनि मुर्दाबाद र जिन्दाबादको पोलिटिक्सलाई निरन्तरता दिइरहेका छन्। त्यस कारणले सिएनजीले जुन कुरा राख्नुभयो, अब सैद्धान्तिक बहस सुरु हुनुपर्छ नयाँ नेपालको निर्माणको सवालमा पनि र नयाँ नेपालभित्र मधेसको निर्माणको सवाल, नयाँ मधेसका मुक्तिका सवाल या मधेसका स्वाभिमान या स्वायत्तताको स्थापित गर्ने सवालमा
एजेन्डामा भन्दा पनि आइडियोलोजीमा पोलिटिक्स हुनु पर्यो र आइडियोलोजी एजेन्डा एजेन्डालाई आइडियोलोजी थ्रु बाँधेको हुन्छ। आइडियोलोजीले नेतृत्व निर्माण गर्ने हो। एजेन्डा र इमोसनमा पोलिटिक्स गरेर अन्तर्गत तपाईँले कन्भेन्सनल राजनीतिक दल भन्दा पनि तपाईँले चुनावी राजनीतिको गिमिकमा फस्नुभयो भने त्यहाँ नेतृत्व स्थापित हुँदैन। लङ टर्ममा तपाईँले त्यो राजनीतिक शक्तिले समाजलाई नै तपाईँले पछाडितिर धकेल्छ। अरू कुरा बहस, यो व्यापक बहस हुने, चर्चा हुने, निरन्तर चर्चा हुने विषयहरू छन् मधेसका सवालमा पनि र देशका सवालमा पनि। त्यस कारणले यसमा चर्चा होस्। अब आउनु, अब नेक्स्ट सेसनमा अब प्रश्नहरू आउँछन् भने त्यो आधारमा पनि इन्टरेक्सन हुन्छ र केही प्रकाश पार्छौँ भनेर लागेको छ। धन्यवाद।